श्री साई सच्चरित्र नेपाली अनुवादक हुनुहुन्छ श्री विनोद प्रसाद धिताल। निशुल्क वितरण साई श्रद्धा परिवार काठमाडौँ। अध्याय 26। 1 मा भक्त पन्त, 2 मा हरिश्चन्द्र पितले, 3 मा गोपाल आबडेका कथाहरू। यो सृष्टिमा स्थूल ठुलो र सूक्ष्म, सानो चेतन प्राण भएको र जड प्राण नभएको आदि जे जति देखिरहेको छ ती सबै एउटै ब्रह्मका अनेक रूप हो र यही एउटा अद्वितीय वस्तु ब्रह्मलाई नै हामी बेग्ला बेग्लै नामहरूले सम्बोधित गर्दछौँ तथा बेग्ला बेग्लै नजरले हेर्दछौँ। जस्तो प्रकारले अँधेरोमा रहिराखेको एउटा डोरी या मालालाई भ्रमवश हामी सर्प भनी ठान्छौँ, त्यस्तै प्रकारले हामी सम्पूर्ण वस्तुहरूको केवल बाहिरी स्वरूपलाई मात्र देख्दछौँ, न कि त्यसको सच्चा स्वरूपलाई। एकमात्र सद्गुरु नै हाम्रो दृष्टिबाट मायाको पर्दा हटाएर हामीलाई वस्तुहरूको सत्य स्वरूपलाई वास्तविक रूपमा देखाइदिन समर्थ हुन्छन्। यसैले आउनुहोस् हामी श्री सद्गुरु साई महाराजको उपासना गरी उहाँबाट सत्य दर्शन गराइदिनको लागि प्रार्थना गरौँ। त्यो सत्य वस्तु ईश्वरभन्दा बाहेक अर्को केही पनि होइन। आन्तरिक भित्री पूजा। श्री हेमाड पन्त उपासनाको एउटा अर्कै नयाँ पद्धति रीति बताउँछन्। उनी भन्छन्, सद्गुरुको पाउ पखाल्नको निमित्त आनन्दका आँसुको तातो जलको प्रयोग गर। उहाँलाई सच्चा प्रेम रूपी चन्दन लगाई दृढ विश्वास रूपी वस्त्र पहिराऊ। त्यस्तै 8 सात्विक भावहरूको ठाउँमा कोमल र एकाग्र चित्त रूपी फल उहाँलाई अर्पण गर। अनि भावरूपी बुक्का अभ्रकको चूर्ण उहाँका श्रीमस्तकमा शिरमा लगाई भक्तिको पेटी बाँधेर आफ्नो शिर उहाँको चरणमा राख। यस्तो तरिकाले श्री साईलाई सम्पूर्ण गहनाले सिँगारेर उहाँलाई आफ्नो सर्वस्व अर्पण गरिदेऊ। ताप हटाउनको लागि सधैँ भाव भक्तिको चमर डोलाऊ। यस्तो प्रकारले आनन्ददायक आनन्द दिने पूजा गरी उहाँसँग प्रार्थना गर, हे प्रभु साई, हाम्रो प्रवृत्ति अन्तर्मुखी भित्र हेर्ने बनाइदिनुहोस्, सत्य र असत्य छुट्याउने विवेक दिनुहोस्। त्यस्तै सांसारिक वस्तुहरूबाट आसक्ति हटाएर मलाई आत्मज्ञान प्रदान गर्नुहोस्। म आफ्नो शरीर र प्राण हजुरका श्री चरणमा अर्पण गर्दछु। हे प्रभु साई, मेरा आँखालाई हजुरले आफ्नो आँखा बनाउनुहोस् ताकि मलाई सुख र दुःखको अनुभव नै नहोस्। हे साई, मेरो शरीर र मनलाई हजुरले आफ्नो इच्छा मुताबिक चल्न दिनुहोस्। त्यस्तै मेरो चञ्चल मनलाई आफ्नो चरणको शीतल छायामा विश्राम गर्न दिनुहोस्। अब म यो अध्यायको कथातिर आउँछु। भक्त पन्थ। एक समय एउटा अर्कै सद्गुरुका शिष्य पन्त नाम गरेका भक्तलाई शिरडी आउने सौभाग्य प्राप्त भयो। उनको शिरडी आउने इच्छा त थिएन, तर मेरै मन कुछ और हे, विधाता के कुछ और। मेरो मनमा केही अर्को कुरा छ, दैवको मनमा केही अर्को नै। भन्ने कहावत चरितार्थ भयो, घटना आयो। उनी पश्चिम रेलवेद्वारा यात्रा गरिरहेका थिए। त्यहाँ शिरडी यात्राको लागि गइरहेका धेरै मित्र र सम्बन्धीहरूसँग अचानक नै भेट हुन गयो। तिनीहरूले उनीसँग पन्तसँग शिरडीसम्म साथसाथै जाने प्रस्ताव राखे। पन्तले यो प्रस्ताव अस्वीकार गर्न सकेनन् अनि उनीहरू सबै बम्बईमा उत्रे। यसैबीच पन्त बिरारमा उत्रेर आफ्नो सद्गुरुसँग शिरडी प्रस्थान गर्ने अनुमति लिए, साथै आवश्यक खर्च आदिको प्रबन्ध गरेर सबैजनाको साथमा नै रवाना भए। उनीहरू बिहानी पख त्यहाँ शिरडी पुगेर लगभग 11 बजे मस्जिद पुगे। त्यहाँ पूजाको लागि जम्मा भएका भक्तहरूका समूह देखेर सबैलाई ज्यादै प्रसन्नता भयो, तर पन्तलाई अचानक नै मूर्छा आयो र बेहोस भई त्यही लडे। अनि सबैजना ज्यादै डराएर उनलाई निको पार्ने सम्पूर्ण उपचार गर्न लागे। बाबाको कृपाबाट र शिरमा जल छर्किदिनाले उनी ठिक भएर निद्राबाट जागे जस्तो भई उठेर बसे। त्रिकालज्ञ, तिनै कालका कुरा जान्ने बाबाले यी अर्कै गुरुका शिष्य हुन् भन्ने सबै कुरा थाहा पाएर उनलाई अभय दान दिई उनको पन्तको आफ्नो गुरुमा नै विश्वास दृढ गराउँदै भन्नुभयो, जसरी नै आऊ तर नबिर्स, आफ्नो खम्बालाई बलियोसँग समातेर सधैँभर स्थिर भई उनीसँग नै अभिन्नता प्राप्त गर।
पन्तले तुरुन्तै यी शब्दका आशय बुझेर उनीलाई त्यसबेला नै आफ्नो सद्गुरुको सम्झना हुन आयो। उनलाई बाबाको यो अनुग्रहको जीवनभर सम्झना रहिरह्यो। श्री हरिश्चन्द्र पितले बम्बईमा एउटा श्री हरिश्चन्द्र पितले नामका असल गृहस्थ थिए। तिनको छोरा मृगी रोगबाट पीडित थियो। उनले अनेक प्रकारका स्वदेशी र विदेशी औषधि गराए, तर त्यसबाट केही फाइदा भएन। अब केवल कुनै सन्तका चरण कमलको शरण लिने उपाय मात्र बाँकी रहन गयो। 15औं अध्यायमा श्री दासगणुको सुमधुर कीर्तनद्वारा श्री साई बाबाको कीर्ति बम्बईमा प्रशस्त फैलिसकेको थियो भनी बताइसकिएको नै छ। पित्तले पनि सन् 1910 मा उनको दासगणुको कीर्तन सुनेर उनलाई श्री साई बाबाको हातको छुवाईले, त्यस्तै हेराइ मात्रैले नै असाध्य रोग राम्रैसँग निको हुन्छ भन्ने कुरा थाहा भयो। अनि उनको मनमा पनि श्री साई बाबाको प्रिय दर्शनको तीव्र इच्छा जाग्यो। यात्राको प्रबन्ध गरी चढाउनका लागि फलहरूको टोकरी लिएर पत्नी र बच्चाहरू सहित उनी शिरडी गए। मस्जिदमा पुगेर उनले पाउमा ढोगे, साथै आफ्नो रोगी छोरालाई उहाँको बाबाको श्री चरणमा राखिदिए। बाबाको दृष्टि उसमाथि पर्ना साथै उसमा एउटा विचित्र परिवर्तन भयो। बच्चाले आँखा घुमायो र बेहोस भएर लड्यो। उसको मुखबाट फिज निक्लिन लाग्यो तथा शरीर पसिनाले भिज्यो। अब उसको प्राण निक्लनै लाग्यो भन्ने आशंका हुन लाग्यो। यो देखेर उसका बाबुआमा अत्यन्त निराश भएर हडबडाउन लागे। बच्चालाई धेरै जसो केही मात्रामा मूर्छा त आइ नै रहन्थ्यो, तर यो मूर्छा त धेरै बेरसम्म रह्यो। आमाका आँखाबाट आँसुका धारा बहिरहेथे र उनी दुखित भएर आर्तनाद पीडापूर्व रुवाई गर्न लागिन्। जस्तो एक व्यक्ति चोरहरूको डरले भागेर कुनै घरमा पसेको होस् र त्यो घर नै उसको माथि गिर्न जाओस्, या एक भक्त मन्दिरमा पूजाको लागि पसेको होस् र त्यो मन्दिर नै उसमाथि गिर्न जाओस्, वा एउटी गाई शेरको डरबाट भागेर कुनै कसाईको हातमा परोस्, या एउटी स्वास्नी मानिस सूर्यको तापले पीडित भएर रुखको छायामा जाओस् र त्यही रुख नै उसमाथि गिर्न जाओस्। हो, म अहिले माथि भनिएको जस्तै स्थितिमा छु। त्यसपछि बाबाले सान्त्वना दिँदै भन्नुभयो, बच्चालाई आफ्नो बस्ने ठाउँमा लैजाऊ, ऊ आधा घण्टापछि नै होसमा आउनेछ। अनि उनीहरूले बाबाको आदेश तुरुन्त पालना गरे। बाबाको वचन सत्य निक्लियो। उसलाई बाडामा ल्याउन साथ बच्चा ठिक भयो र पित्तले परिवार, पति पत्नी र अरू सबैजनालाई ठुलो खुसी भयो। साथै उनीहरूको सङ्ख्या घट्यो। श्री पित्तले आफ्नै धर्मपत्नी सहित बाबाको दर्शन गर्न आएर ज्यादै विनम्र भएर आदरपूर्वक पाउमा ढोगेर पाद सेवन गर्न पाउ मिच्न लागे। मनमा नै उनी बाबालाई धन्यवाद दिइरहेथे। त्यसबेला बाबाले मुस्कुराएर भन्नुभयो, के तिम्रो अघिको सम्पूर्ण विचार र शङ्का हरायो? जसमा विश्वास र धैर्य छ त्यसको रक्षा श्रीहरिले अवश्य गर्नुहुनेछ। श्री पित्तले एक धनाढ्य व्यक्ति थिए। यसैले उनले प्रशस्त मिठाई बाँडेर असल फल र पानको बिडा बाबालाई चढाए। श्रीमती पित्तले सात्विक वृत्तिकी महिला थिइन्। उनी एक ठाउँमा बसेर बाबातिर प्रेमपूर्ण दृष्टिले हेर्दथिन्। उनका आँखाबाट खुसीका आँसु झर्दथे। उनको कोमल र सरल स्वभाव देखेर बाबा ज्यादै प्रसन्न हुनुभयो। ईश्वरको समान नै सन्त पनि भक्तहरूका अधीन हुन्छन्। जो उनको शरणमा परेर उनको अनन्य भावले पूजा गर्दछन्, तिनको रक्षा सन्तले गर्दछन्। शिरडीमा केही दिन सुखपूर्वक बिताएर पित्तले परिवारले बाबाका नजिक मस्जिदमा गएर पाउमा ढोगी शिरडीबाट हिँड्ने अनुमति मागे। बाबाले उनीहरूलाई उदी विभूति दिएर आशीर्वाद दिनुभयो। पित्तलेलाई नजिकै बोलाएर उहाँले भन्न लाग्नुभयो, बाबु, पहिले मैले तिमीलाई 2 रुपियाँ दिएथे, अब म तिमीलाई 3 रुपियाँ दिन्छु। यसलाई आफ्नो पूजाको वेदीमा राखेर सधैँभर पूजा गर, यसबाट तिम्रो कल्याण हुनेछ। श्री पित्तले त्यसलाई प्रसाद रूपमा ग्रहण गरी बाबालाई फेरि साष्टाङ्ग नमस्कार गरेर आशीर्वादको लागि प्रार्थना गरे। उनलाई यो मेरो पहिलो पटक हुनाले बाबाले मलाई 2 रुपियाँ पहिले कहिले दिनुभएथ्यो होला भन्ने कुराको अर्थ बुझ्न असमर्थ भएको हुँ भन्ने विचार आयो। पित्तले यो कुराको स्पष्टीकरण चाहन्थे, तर बाबा चुप नै रहनुभयो। बम्बई पुगेपछि उनले आफ्नो बुढी आमालाई शिरडीको सम्पूर्ण कुरा सुनाए र त्यो 2 रुपियाँको समस्या पनि आमासँग भने। उनकी आमालाई पनि पहिले त सम्झनामा केही आएन, तर पुरै रूपले विचार गर्दा एउटा पुरानो घटनाको सम्झना आयो, जेले यो समस्या समाधान गरिदियो।
उनकी बुढी आमाले भन्न लागिन्, जस्तो प्रकारले तिमीले आफ्नो छोरालाई लिएर श्री साई बाबाको दर्शन गर्न गएथ्यौ, ठिक त्यस्तै प्रकारले तिम्रो पिताजीले पनि तिमीलाई लिएर धेरै वर्ष पहिले अक्कलकोट महाराजको दर्शन गर्न जानुभएको थियो। महाराज पूर्ण सिद्ध योगी, त्रिकालज्ञ, तिनै कालको कुरा जान्ने र बडो उदार हुनुहुन्थ्यो। तिम्रो पिताजी परम भक्त हुनुहुन्थ्यो, यसकारण उहाँको पूजा स्वीकार भयो। त्यसै बेला महाराजले उहाँलाई पूजा गर्नको लागि 2 रुपैयाँ दिनुभएको थियो। त्यसलाई उहाँले आजीवन पूजा गर्नुभयो। उहाँपछि त्यसको पूजा नियमपूर्वक हुन सकेन र ती रुपैयाँ हराए। केही दिनपछि ती पुरै रूपले बिर्सन पनि गए। श्री अक्कलकोट महाराजले शाही स्वरूपमा तिमीलाई आफ्नो कर्तव्य र पूजाको सम्झना गराएर आपत्तिहरूबाट मुक्त गराइदिनु भयो। यो तिम्रो सौभाग्य हो। अब भविष्यमा जागरुक भएर सम्पूर्ण शङ्का र सोच विचार छोडी आफ्ना पुर्खाको सम्झना गर्दै आफ्ना रीतिरिवाजहरूलाई पछ्याएर राम्रो आचरण अपनाऊ। आफ्ना कुलदेवता तथा यी रुपियाँहरूलाई पूजा गरेर उनीहरूको वास्तविक स्वरूपलाई जान्न र सन्तहरूको आशीर्वाद ग्रहण गर्न पाएकोमा गर्व गर। श्री साई समर्थले दया गरेर तिम्रो हृदयमा भक्तिको बीजारोपण गरिदिनु भएको छ। अब त्यसलाई बढाउनु तिम्रो कर्तव्य हो। आमाको मिठो वचनामृत पिएर श्री पित्तलेलाई अत्यन्त हर्ष भयो। उनलाई बाबाको सर्वकालज्ञता, सबै समयको ज्ञान छर्लङ्ग हुनाको साथै उहाँको श्री दर्शनको महत्त्वको पनि बोध भयो। यसपछि उनी आफ्नो व्यवहारमा बढी सावधान हुन गए। श्री आम्बडेकर, पुनाका श्री गोपाल नारायण आम्बडेकर बाबाका परम भक्तहरू मध्येका एक थिए। उनले ठाणे जिल्ला र जवार स्टेटको अन्तशुल्क विभागमा 10 वर्षदेखि काम गर्दथे। त्यहाँबाट सेवाबाट हट्नु भएर उनले अरू नोकरी खोजे तर असफल भए अनि उनलाई दुर्भाग्यले चारैतर्फबाट घेर्यो। उनको आर्थिक स्थिति अरू बढी दयनीय हुन गयो। यस्तो परिस्थितिमा उनले 7 वर्ष बिताए। उनी प्रतिवर्ष शिरडी जान्थे र आफ्नो दुःखदायी कथा वार्ता बाबालाई सुनाउने गर्थे। सन् 1916 मा त उनको स्थिति अरू बढी चिन्ताजनक हुन गयो। त्यसैले उनले शिरडीमा गएर आत्महत्या गर्ने विचार गरे। यसैकारण उनी आफ्नै पत्नीलाई साथमा लिई शिरडी आएर त्यहाँ 2 महिनासम्म बसे। एक रातमा दीक्षित बाडाको अगाडि एउटा बैलगाडी माथि बसी कुवामा हाम फालेर उनले प्राणको अन्त गर्ने र साथसाथै बाबाले उनको रक्षा गर्ने निश्चित भयो। त्यही नजिकै एउटा भोजनालयको मालिक श्री सगुण मेरु नायक ठिक त्यसै समयमा बाहिर आएर, के तपाईँले कहिले अक्कलकोटकर महाराजको जीवनी पढ्नुभएको छ भनी कुरा गर्न थाले। सगुणबाट पुस्तक लिएर उनले आम्बेडकरले पढ्न आरम्भ गरे। पुस्तक पढ्दा पढ्दा उनी एउटा यस्तो कथामा पुगे जो यस प्रकारको थियो। श्री अक्कलकोटर महाराजको जीवनकालमा एक व्यक्ति असाध्य रोगबाट पीडित थियो। जब उसले कुनै प्रकारले पनि कष्ट सहन सकेन अनि बिल्कुलै निराश हुन गएर एक रात कुवामा हाम फाल्यो। त्यसबेला नै महाराज त्यहाँ पुग्नु भएर उहाँले आफै आफ्नो हातले उसलाई बाहिर निकाल्नुभयो अनि उहाँले उसलाई सम्झाउन लाग्नुभयो, तिमीले आफ्ना राम्रा नराम्रा कर्महरूको फल अवश्य नै भोग्नुपर्छ। यदि भोग अपूर्ण रहन गयो भने अर्को जन्म लिनुपर्छ। यसैले केही समयसम्म यसलाई सही पूर्वजन्मका सबै कर्महरूका भोग सिद्ध्याएर सधैँको लागि मुक्त हुनु जानु नै मृत्युभन्दा बढी कल्याणकारी कुरा हो। यो सामयिक समय सुहाउँदो र उपयुक्त कथा पढेर आम्बेडकरलाई ठुलो आश्चर्य भएर उनी पानी भए। यदि यो कथाद्वारा उनलाई बाबाको सङ्केत प्राप्त नभएको हुँदो त अहिलेसम्म उनको प्राणान्त भइ नै सक्दथ्यो। बाबाको व्यापकता र दयालुपन देखेर उनको विश्वास दृढ हुन गएर उनी बाबाका परम भक्त बन्न गए। उनका श्री अक्कलकोटर महाराजका शिष्य थिए र बाबाको इच्छा पनि उनलाई उनकै पिताकै पदचिन्ह पछ्याउन लगाउनु थियो। बाबाले उनलाई आशीर्वाद दिनुभयो अनि अब उनको भाग्य चम्किएर आयो। उनले ज्योतिष शास्त्रको अध्ययनमा निपुणता प्राप्त गरी त्यसमा धेरै उन्नति गरेर धेरै धेरै धन कमाई आफ्नो बाँकी जीवन सुख र शान्तिपूर्वक बिताए। श्री सद्गुरु साईनाथमा अर्पण होस्, मङ्गल होस्। ओम श्री साईराम।